मेरा वार्डमा अहिले कहाँ बसौँ कसरी हिँडौँ बाटो घाटो हिँड्दाखेरि पनि हामी पनि मरिन्छ कि भनेर मेरो वार्डका जनताहरू अत्यन्तै चिन्तित छन्। यही अवस्था रह्यो भने त तपाईँको वार्डवासीहरू त अब विकसित सहरहरूतिर बसाइ सहर जानुपर्ने बाध्यता पनि अब सिर्जना गरौँ त। यो सुनहरू जुत्ता चप्पलहरू कस्ता कस्ता ठाउँमा थिए भनेर उहाँहरूले फोटो खिचेर सबहरू उठाएको देख्दा राम्रै काम गर्नुभएको भन्ने मलाई लाग्छ। घटनास्थलमा पुग्दाखेरि अब त्यहाँ देख्दा अत्यन्तै दुःखदायी, जताततै लाज छरिएको। सूचना संसार मनोरञ्जन तथा समाजका संवाहक तपाईँ अनि हामी शेर्पाका टेलिभिजन। यो पनि अब त्यस्तो उहाँ नेतागिरी भएर कोहीसँग भाषण शासन गरेर यस्तो गरेर हिँडेको अवस्था पनि होइन। कुनै एउटा पार्टीमा हुनुहुन्थ्यो होला, यो पनि पार्टी हिसाब पनि म हो भन्न सक्दिनँ। उहाँले अब उहाँलाई कसरी मारियो भन्ने कुरा चाहिँ हिजोसम्मको नतिजाले पैसाको लागि मारौँ भन्दै सम्झिँदै थिएँ म। आजबाट हेर्दा मलाई दुःखद लागेको छ। यो दोषी कसरी पत्तो लगाउने? रिसिभी पनि नभएको, झगडा नै नभएको मान्छेको परिवारै सिद्धिएको हुँदाखेरि यो चाहिँ अब अलिक सोचेर बुझ्नु पर्ने कुरा छ मलाई जहाँसम्म लाग्छ। जस्तै तपाईँको वार्डमा यत्रो घटना घटेको छ होइन, छ छजनालाई चाहिँ निर्मम तरिकाले मारेर बारी हुँदी कोल्सा हुँदी फालिएको छ। अहिले तपाईँको वार्डमा कतिको त्रासित भर्ने बनेका छन् तपाईँको जनताहरू? मेरा वार्डमा अहिले कहाँ बसौँ कसरी हिँडौँ बाटो घाटो हिँड्दाखेरि पनि हामी पनि मरिन्छ कि भनेर मेरो वार्डका जनताहरू अत्यन्तै चिन्तित छन्। र उहाँहरूको सुरक्षाको लागि तपाईँले केही पहलहरू गर्नुभएको छ? सुरक्षाको लागि मैले डिएसपी साहब, यहाँ इन्सपेक्टर साहब अनि हाम्रो मेयर साहबहरूसँग पनि भनेको छु, दोषी पत्ता नलागुन्जेल हामी तर्सित छौँ। मेरा वार्डका जनता एकदम डरले थरथर कामेको अवस्था छ। हिँडुल गर्न, आफ्नो घरमा बस्न एक्लै दोक्लै पनि नसकेको अवस्था छ। यो वार्डमा दोषी पत्ता नलागुन्जेल हामीलाई शान्ति सुरक्षाको जरुर छ, यहाँ टिम बस्दिनुपर्छ भनेर मैले पनि अनुरोध गरेको छु। जस्तो चौकी छ नि, चौकी माथिबाट हिँडेर जाँदा पनि झन्डै तपाईँको 3 घन्टाभन्दा बढी समय लाग्दो रहेछ। प्रहरीको उपस्थिति चाहिँ गाउँ गाउँमा जस्तो शून्य छ भनेर स्थानीय जनताले त गुनासो गरिराख्नु भएको छ नि, त्यसमा तपाईँले कहिले पनि प्रहरी प्रशासनलाई यो दबाबमूलक दिनुभएको छ कि? मैले उहाँहरूलाई भनेको छु, गाउँमा गस्ती गर्नुपर्छ। अब कोही जाँड रसी खाएर बस्छन्, कोही जुवातास खेलेर बस्छन्, कोही कसैको झैझगडा भइरहेको हुन्छ, तपाईँहरू डुल्दाखेरि पनि उहाँहरू नियन्त्रणमा आउनुहुन्छ, तपाईँहरू गस्ती घुमिदिनुपर्छ भनेर मैले बारम्बार भन्ने गरेको छु। र थोरै पुलिस प्रशासन भएर 4-5 जना बस्नुभएको छ, धेरै टाढा छ। अब त्यो घटनास्थलमा जान पनि हामीलाई 2-3 घन्टा लाग्छ माथिदेखि, मेरो पनि घर माथि नै पर्छ, निकै माथि पर्छ। त्यो हिसाबले यहाँ प्रशासन थप गरिनुपर्छ भन्ने कुरा चाहिँ मेरो पहिलो कुरा छ, र गस्ती बढाइनुपर्छ। जस्तो घटना भएको कतिखेर तपाईँले थाहा पाउनु? घटना भएको मैले 9:00 बजी थाहा पाएको। थाहा पाउने बित्तिकै तपाईँ घटनास्थलमा? थाहा पाउने बित्तिकै, त्यो फोन राख्ने बित्तिकै मैले पुलिस प्रशासनलाई फोन गरेँ, खाँदबारीमा फोन गरेँ, तनपुर फोन गरेँ, मेयर साहबलाई फोन गरेँ, अनि वडा सदस्यज्यूहरूलाई फोन गरेँ, यहाँ यस्तो भयो अरे म आउँदैछु भनेर टोली लिएर म पुलिससँगै म 11 बजी घटनास्थलमा उपस्थित भएँ। जस्तो ढिलो गरी आज मात्रै लास उठेको छ, हिजो सब भेटियो होइन, जस्तो अनुसन्धानको प्रक्रिया प्रहरीले आफ्नो तरिकाले अगाडि बढाइरहेकै होला होइन, अब तपाईँहरूले पनि साथ सहयोग गरिराख्नु भएको छ प्रहरीलाई होइन, कतिको चाहिँ यो परिवारले न्याय पाउँछ, गाउँवासीले चाहिँ तपाईँको वाडावासीले चाहिँ शान्ति सुरक्षा पाउँछन् भन्ने तपाईँलाई लाग्छ? मलाई आजको हिसाब र काठमाडौँ विराटनगरदेखि खाँदबारी सबैतिर टोलीहरू हरेक क्षेत्रबाट अनुसन्धानको टोलीहरू आएर साथ सहयोग दिँदाखेरि पक्कै दोषी उम्किँदैन, पत्तो लगाइदिनुहुन्छ र हामी वडावासीले शान्ति पाउँछौँ भन्ने मैले आशा गरेको छु। र यो टोलीले दोषी पत्ता लगाउँछ भन्ने विश्वास गरेको छु र लाग्नु पनि पर्छ। जस्तो जुन घटना भयो, उक्त घटना भएको परिवार चाहिँ अब 13 दिनसम्म काम गर्ने र त्यसपछि यहाँ चाहिँ बस्न सकिँदैन, शान्ति सुरक्षा भएन, अब हामी यहाँबाट चाहिँ पलायन हुनु पर्ने बाध्यता भयो भन्ने कुरा राखिराख्नु भएको छ। तपाईँ कसरी अब वार्डवासी, अब तपाईँको अभिभावक हो वार्डको होइन, उहाँलाई चाहिँ शान्ति सुरक्षाको प्रत्यावर्ती गराउनका लागि सम्बन्धित निकायमा पहल गर्नुहुन्छ? जस्तो उहाँ चौकी स्थापना गरिदिनु पर्यो भन्ने कुरा पनि स्थानीय बासिन्दाको माग छ, कतिको सम्भव छ छैन? चौकी टाढा भयो, मिड पोइन्टमा भएन भन्ने गुनासो? यो गुनासो अनिवार्य हो। यो हाम्रो चौकी भनेको तेह्रथुम जिल्लाको बोर्डरमा छ, त्यहाँदेखि उता गाउँ बस्ती हाम्रो वार्डको छैन, एकदम लास्टमा छ। अब गाउँ बस्ती चाहिँ यता धेरै बाक्लो तल भएको र शान्ति सुरक्षा नपाएको हो, जस्तै गर्दा अब 13 दिनको काम पछाडि हामी यहाँ बस्न सक्छौँ भनेर मृतकका परिवारले भनेको कुरा अत्यन्तै जायज कुरा हो। उहाँहरूलाई अब
बाउ आमा परिवार त मारो भोलि पनि हामीलाई मार्छ भन्ने तरास लाग्नु स्वाभाविक हो। अब यस्ता दोषी समातेर कारवाही गरियो भने उहाँहरूले बस्न सक्नुहुन्छ, पुलिस प्रशासन थप गरेर अरू जनताहरूलाई पनि हामी ढुक्क बनाउन सक्छौँ भन्ने आशा गरेछ। यही अवस्था रह्यो भने त तपाईँको वार्डवासीहरू त अब विकसित सहरहरूतिर बसाइ सहर जानुपर्ने बाध्यता पनि अब सिर्जना गरौँ त यो गरौँ हजुर। यहाँ उहाँहरूको परिवार मात्रै नभएर यो वार्डभरिको सबै जनतामा सबै दाजुभाइमा यो तर्सिदले छाएको छ, उहाँहरू सबै पीडामा हुनुहुन्छ। त्यो दुःख मात्रै नभएर भोलिका दिनमा पनि हामी कसरी बाँच्ने र कसरी गरी खाने भन्ने सबैमा यो पीडा बढेको छ। दोषी पत्ता लाग्छ भन्नेमा कतिको विश्वस्त हुनुहुन्छ तपाईँ? मलाई सबै क्षेत्रबाट चाहिँ साथ सहयोग दिएको र यहाँ आएर चाहिँ सबै लागि परेको देख्दा दोषी पक्का पत्तो लाग्छ, उम्किँदैन। पोस्टमार्टमको लागि अघि सब उठाउँदै गर्दाखेरि एकदमै विरोध प्रदर्शन भएको थियो, तपाईँले देख्नुभयो होला? देखेँ, म उहीँ थिएँ। त्यसलाई चाहिँ तपाईँले कुन रूपले लिनुहुन्छ? उहाँहरूको जुन माग थियो पत्ता लगाउँदैनस् भने हामी आफै लगाउँछौँ भनेर एक किसिमको आक्रोश थियो, नारा जुलुसै लगाउनु भएको थियो। आक्रोश थियो गाउँले दाजुभाइ दिदीबहिनीहरूलाई। त्यो बेला के भयो भने सबै क्षेत्रबाट मिडिया हरेकबाट आएर चाहिँ आइसकेपछि कुकुर पनि ल्याएको छ, सबै पुलिस प्रशासन छ, अब दोषी आजै पत्तो लाग्छ भन्ने उहाँहरूले विश्वास गर्नुभयो। अब त्यसमा आउँदैमा त्यति छिटै लाग्दैन, हरेक सूत्रबाट पत्तो लगाएर जानुपर्छ। त्यो कुराले उहाँहरू आक्रोश हुनु स्वाभाविकै हो। जस्तो यत्रो टिम आएको छ, आज दोषी पत्तो नलागी हाम्रा शवहरू किन उठाइन्छन्? दोषी पत्तो लगाएर लगियोस् भन्नु त हेर्नुहोस्, आफ्नो परिवार मरेर बाटाभरि छन्, पोको पारेको छ, एउटा बुढो मान्छे बसेका छन्, यो गाउँकै ज्येष्ठ नागरिक हुन्। अब हामीलाई पनि त्यो दुःख देख्दा भोलि कसरी गरी खाने? यो टिमलाई हामीले यति जोड गऱ्यौँ भने चाहिँ बा दोषी पत्तो लगाइदिएर फलानु हो भनिदिन्छन् कि र शान्ति पाइन्छ कि भनेर उहाँहरूले आशा गरेको कुरा हो। दोषीलाई पक्राउ गरेर चाहिँ न्याय परिवारले पायो भने चाहिँ अन्य स्थानीय बासिन्दाहरू पनि गलत काम गर्नेहरू चाहिँ पक्राउ पर्छन् भन्नेमा दुःख हुन्थ्यो भन्ने तपाईँको उहाँको जस्तै नि तपाईँहरू अहिले जुन टोलीहरूसँग तपाईँ यहाँको स्थानीय सरकार पनि हुनुहुन्छ होइन, तपाईँहरू लागि पर्नुभयो र आएको टोलीले गरेको त्यो इन्भेस्टिगेसन कामको बारेमा कतिको तपाईँलाई चित्त बुझेको छ? मलाई धेरै नै चित्त बुझेको छ। आफ्नो आफ्नो ठाउँबाट सबैले भूमिका निर्वाह गरिदिनु भयो मिडियामा हरेक क्षेत्रबाट, र त्यहाँ आएर त्यस्तो विकटको ठाउँमा आएर दुःखदायी यहाँहरूले पाउ कष्ट गरेर आफ्नो कर्तव्य पुरा गरेर मेरो वार्डको जनताहरूलाई खुसी दिनुभयो, दुश्मन पत्तो लगाइदिन्छु भनेर साथ सहयोग गरिदिनु भयो। उहाँहरूले आउने मात्रै काम नभएर हरेक क्षेत्रबाट यो जस्तै मैले भन्न खोजेको थिएँ कस्तो भन्दाखेरि तपाईँलाई त्यो टोलीहरूसँग जुन घटनास्थलतिर जानुभयो तपाईँहरूले त्यहाँनिर भएका सामग्रीहरू देख्नु भएको छ होइन, जुन इन्भेस्टिगेसनहरू गरिएको छ त्यो भित्रमा तपाईँलाई कतिको चित्त बुझेको छ? किनभने कामप्रति चाहिँ उहाँहरूको कामप्रति कतिको चित्त बुझेको छ? किनभने तपाईँ जवाफदेही हुनुपर्छ यहाँका जनताहरूमा, तपाईँलाई यहाँका जनताहरूले उभ्याएको हो भने अभिभावक हुनुहुन्छ, भोलि तपाईँले यहाँका जनतालाई जवाफ दिनुपर्छ। त्यसै कारणले तपाईँले कतिको दबाब दिनुभएको छ टोलीमा र कस्तो उहाँहरूको कामप्रति तपाईँको कस्तो ध्यान आकर्षण रहन्छ? उहाँहरूको काम अत्यन्तै उहाँहरूले आफ्नो खटेर गर्नुभएको छ। उहाँहरूले नापजाँच गरेर हरेक क्षेत्रमा सुनहरू जुत्ता चप्पलहरू कस्ता कस्ता ठाउँमा थिए भनेर उहाँहरूले फोटो खिचेर शवहरू उठाएको देख्दा राम्रै काम गर्नुभएको भन्ने मलाई लाग्छ। जस्तो न्याय पाउँछ, न्याय पाउँछ मलाई त्यो लाग्छ। हुनुहुन्छ र उहाँको जुन छोराहरू हुनुहुन्छ उहाँहरू सम्पर्कमा आउनुभएको छ, कस्तो छ रेस्पोन्स? उहाँहरूले के भनिराख्नु भएको छ? शवहरू दाह संस्कार अहिले गर्न अथवा दोषी पत्ता नलागुन्जेल गर्न नदिने भन्ने कुनै त्यस्तो केही जानकारी पाउनु त्यस्तो पाएको छैन। छोरा विदेशबाट आउँदैछ, काठमाडौँ आइसक्यो भन्ने कुरा छ। अब उसको अन्तिम कुरा मैले बुझेको छैन। ऊ आएर अब पोस्टमार्टम दुइटै छोरा विदेशबाट आइसक्नु भयो? दुइटै आइसके, अब त्यहाँ आइपुगेका छैनन्। अब भोपामा आएर भेट भएपछि उनीहरूले केही कुरा राख्लान्, उहाँहरूको कुरा मैले बुझेको छु। स्थानीय सरकारले चाहिँ अब यो परिवारलाई कसरी चाहिँ तपाईँको राहतका कुरा होला होइन, भोलि सपोर्ट गर्ने हिसाबले कसरी चाहिँ गर्छ? स्थानीय सरकारले कसरी हेरेको छ यो? स्थानीय सरकारले के सहयोग गर्ला भोलिको दिनमा? राहतको कुराहरू आउँछ, पीडा त यसै पनि छ। परिवारमा नगरपालिकाले वडाले उहाँहरूलाई रात सहयोग गर्ने भन्ने कुरा उठिरहेछ। अघि बिहान पनि मेयर साहबले भन्नुभयो गाडी मैले आएर भोलि पैसा दिने हो, त्यस्तै भनेर गाडी खोजिरहनु, नगरपालिकाबाट साथ सहयोग हुन्छ, बाँकी कुरा हामी गर्दै गर्छौँ, पीडक परिवारलाई हामी सक्दो साथ सहयोग गर्छौँ भनेर चाहिँ हामी नगर सरकारले अघि बढेका छौँ। जस्तो पीडित परिवारहरूलाई चाहिँ साथ सहयोग गरेर
पीडा भएको छ त्यसमा मलमपट्टी स्थानीय सरकारले लाउँछ लाउँछौ हामी लाउने कुरा हाम्रो भइसकेको छ जस्तो हामी कुराकानीको अन्त्यतिर पनि छौँ होइन तपाईँ घटनामा पहिलो पटक पनि पुग्नु भएको थियो घटना अवस्था चाहिँ कस्तो देख्नु भयो म पुग्दाखेरि अब घटनास्थलमा पुग्दाखेरि अब त्यहाँ देख्दा अत्यन्तै दुःखदायी जताततै लास छरिएको र त्यहाँ थोरै 15-20 जना पुग्नु भएको थियो त्यस पछाडि अनि सबै मान्छे आएर हेऱ्यो एकदम दुःखलाई घटना देखेको मैले यस्तो घटना मैले देखेको पनि थिइनँ सुन्न त यता कता सुनिएको थियो दुःखदायी घटना देखेँ मैले जस यो जिल्लाकै एउटा पहिलो घटना यो हाम्रो जिल्लाकै पहिलो घटना हो अन्य ठाउँमा त घटिरहेको थियो सुन्नमा आएका थिए आफ्नै वडामा पाँच थरमा नि भएको थियो हजुर तसर्थ त्यतिखेर हामी वाडा अध्यक्षसँगको कुराकानी तपाईँहरूलाई जोडिरहेका छौँ र उहाँ चाहिँ उक्त घटनास्थलमा निरन्तर रूपमा खटिराख्नु भएको छ र त्यहाँको हरेक अपडेट सञ्चार माध्यमदेखि लिएर हरेकमा पुर्याउने काम उहाँले गरिराख्नु भएको छ र जनप्रतिनिधि पनि एउटा उदाहरणीय रूपमा यो घटनामा जुन काम गर्नुभएको छ उहाँप्रति पनि हामी सम्मान प्रकट गर्न चाहन्छौँ र हजुरलाई धेरै धेरै धन्यवाद समय दिनुभयो धन्यवाद